आतोपाटी T20 World Cup विशेष विश्वकपमा हामी टाइटल स्पोन्सर एनआइसिएसिया बैंक पावर्ड बाई वाइवाई नुडल्स टाटा टियागो हिरो बीवाईडी सपोर्टेड बाई नमस्कार रातोपाटीको विश्वकप विशेष कार्यक्रम एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामीमा स्वागत छ म भूपेश उपाध्याय रातोपाटीमा हामी विश्वकपका हरेक खेलहरूको विश्लेषण गर्दै आइरहेका छौँ आज हामी शुक्रबार भएका खेलहरूको चर्चा गर्नेछौँ जसमा नेपाल नै भएको समूहमा रहेको बङ्गलादेश र श्रीलङ्का बिचको खेलको चर्चा गर्नेछौँ त्यस्तै अफगानिस्तान र न्युजिल्यान्डको खेलको पनि चर्चा गर्नेछौँ आजको कार्यक्रममा हामी नेदरल्यान्ड्स र दक्षिण अफ्रिका बिचको खेलको सँगै प्रतियोगितामा बलियो रहेको इङ्ल्यान्ड र अस्ट्रेलिया बिचको खेलको पनि चर्चा गर्नेछौँ शुक्रबार भएको खेलमा प्रेडिक्ट गरेर मिलाउने विनरलाई रातोपाटीले घोषणा गरिसकेको छ तपाईँ पनि रातोपाटीको मोबाइल एप डाउनलोड गरेर आफ्नो अनुमान लगाउँदै हरेक खेलमा उपहार जित्न सक्नुहुनेछ प्रेडिक्ट एन्ड विनको बम्पर विनरले दुबई जाने अवसर पाउनुहुनेछ यस विषयमा थप जानकारी पाउन रातोपाटीको वेबसाइट र रातोपाटीको मोबाइल एप डाउनलोड गर्नुहोला अब हामी कार्यक्रमतर्फ लाग्छौँ आज क्रिकेट प्रशिक्षक कलम अलीसँग कुराकानी गर्नेछौँ अलीसँग नेपाल U19 महिला टोली र नेपालको ए टिमसँगै डोमेस्टिक टिमहरूको प्रशिक्षण गरेको अनुभव रहेको छ उहाँलाई स्वागत गर्नुपूर्व हामी हाम्रो स्पोन्सरहरूलाई सम्झन चाहन्छौँ एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाइवाई टियागो इबी हिरो र बिवाईडी सपोर्टेड बाई एलजी रूप्से हिमालयन एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङ लङ फोलिड्रम र कोका कोला म अब आजका अतिथि कलम अलीलाई स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई रातोपाटी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी स्वागत छ दाई पुनः पनि धन्यवाद कसरी चलिरहेछ अहिलेको दिनहरू अब पर्सनली गर्ने हो भने अब क्रिकेटमै छौँ क्रिकेटमै अब क्रिकेटमै बिजी भइरहेको छु अब अहिलेको क्रिकेटको माहौल पनि चलिरहेको छ हाम्रो होइन त्यही भएर पनि अलिकति व्यस्त भइरहेछ क्रिकेटलाई लिएर नेपालले 10 वर्षपछि विश्वकप खेल्दैछ पुनः होइन व्यस्तता यसको व्यस्तता पनि होला नि गेमहरू हेर्नेदेखि लिएर अरू कुराहरूमा अभियसली अब 10 इयर्सपछि हामी अब क्वालिफाई गरेको छौँ फेरि सेकेन्ड टाइम वर्ल्ड कपमा होइन अब व्यस्त सँगसँग एक्साइटमेन्ट पनि बढिरहेछ हाम्रो र त्योसँगै हामीलाई अब चुनौती पनि होइन हामीले अब कसरी बेटर गर्ने अझ योभन्दा बेटर कसरी लिएर जान सक्ने आफ्नो टिमलाई लिएर त्योहरू पनि अब अलिकता एक्साइटमेन्टहरू बढेछ अलिकता चाहिँ कसो भन्दाखेरि हार्डवर्कहरू हुन सुरु भएको छ होइन अब त्यस खुसी लागिरहेछ अब 10 इयर्सपछि हामी फेरि अब सेकेन्ड टाइम गरेका छौँ यो अब नेपालको कुराहरू पछि गरौँला अब नेपालमै भएको ग्रुपको गेमको आज भएको गेमको कुरा गरौँ न बङ्गलादेश र श्रीलङ्काको एकदमै राम्रो रोमाञ्चक भयो लास्ट ओभरसम्म आएर गेम सक्यो होइन दुइटै टिम बराबर टिम नै हुन् कसरी हेर्नुभयो गेमलाई चाहिँ यसले हामीले अब यसो हेर्ने भने अब पर्फर्मेन्स वाइज पनि हामी हेऱ्यौँ भने अब दुईजना बङ्गलादेश र श्रीलङ्का करिब करिब उस्तै अब क्रिकेट खेल्दै आइरहेछन् होइन अनि अब दुईजनाको आज म्याच परेको र एक्सपेक्ट अनुसार कि अब 50-50 गेम हुन्छ भनेर हामीले गरिरहेको थियौँ र त्यही अनुसार त्यस्तै गेम पनि भयो तर रिजल्ट एकजनाको पक्षमा जानुपर्ने थियो राम्रो खेले अब बङ्गलादेशले र टफ भए पनि अनि म्याच चाहिँ जितेछ बङ्गलादेशले तर अब जस्ट कम्पिटिसन चाहिँ अब हामीले अब यसको हेरेको छु मेबी अब हारजितको मार्जिन जुन हुन्छ धेरै ठुलो चाहिँ नहोला अहिलेको कन्डिसन अनुसार जहाँसम्म लाग्छ मलाई जसरी यो पछिल्लो समय श्रीलङ्काले लगातार 2 गेम हाऱ्यो नि श्रीलङ्कालाई अब क्वालिफाई गर्न अघिल्लो राउन्डमा पुग्न केही असहज हुने अवस्थादेखिको अवश्य अब अलिकता चाहिँ अब डिपेन्ड हुन्छ कि अब आफूले आफूभन्दा पनि अब अरू टिममाथि डिपेन्ड हुन्छ अरू टिमको रन रेटमाथि डिपेन्ड हुन्छ होइन अरू टिमको रिजल्टमाथि डिपेन्ड हुन्छ कि अब अरू टिमले के गर्छ त्यसमाथि हुन्छ अभियसली तिनीहरूको लागि अब एउटा टफ सिचुएसन चाहिँ अगाडि चाहिँ आएछ त मलाई जहाँसम्म लाग्छ श्रीलङ्का पहिले पनि ब्याक गरिरहेको टिम हो सायद मलाई चाहिँ ब्याक गर्न सक्छ होला उसले बङ्गलादेशको कुरा गरौँ न बङ्गलादेश यो सिजन जस्तै अगाडि अमेरिकासँग पनि हारिरहेको टिम हो होइन अहिले आएर अलिकति कमब्याक गरे जस्तो भयो अब बङ्गलादेशलाई चाहिँ कतिको सहज छ यो ग्रुप चाहिँ अलिकति अब भनौँ यो ग्रुप पनि अलिकति हार्ड हार्डेज ग्रुप हो होइन अलिक टफ हुन त सबै ग्रुप अलिअलि उस्तै उस्तै छन् तर यो ग्रुप अलिकति बढी पनि छन् किनभने अब म्याक्सिमम् त्यहाँ अलिक एउटै उसको टिमहरू चाहिँ परेछ र बङ्गलादेश अब लास्ट टाइम अब 2 म्याच जुन प्र्याक्टिस म्याचेसहरू जुन थियो अब युएसएसँग जुन म्याचेसहरू अब
लस गऱ्यो त हामीले लागिरहेको थियो कि बङ्गलादेश एउटा आउट अफ उसमा छ भनेर ट्र्याक ट्र्याकमा छैन भनेर मोमेन्टममा छैन भनेर जस्तो लागिरहेको थियो तर अब जसरी अब युएसएले फेरि पाकिस्तानलाई हरायो त्यसले चाहिँ मलाई जहाँसम्म लाग्यो कि युएसएले क्रिकेट राम्रो खेलिरहेछ आफ्नो कन्डिसनमा आफ्नो होम ग्राउन्डमा युएसले राम्रो क्रिकेट खेलिरहेछ त्यसले कारणले गर्दा पनि होला सायद बङ्गलादेशले तिनीहरूले बिट गरेको मलाई लाग्छ अब सायद बङ्गलादेशले पनि बिस्तारै ब्याक गर्छ आफ्नो उसमा यो श्रीलङ्काको लगातार दुईवटा हारले अरू टिमलाई चाहिँ फाइदा पुग्छ जस्तो छ कि अभियसली अब चाहिँ कस्तो भन्दाखेरि अब श्रीलङ्का अब टेस्ट नेसन होइन अब टेस्ट नेसन भएर पनि अब दुईवटा अब दुईवटा म्याच हारेछ अब त्यसरी जुन नेक्स्ट टिमहरू जुन छ अब तिनीहरूलाई चाहिँ कसरी एउटा मोरल सपोर्ट पनि हुन्छ होइन कि अब एउटा टिम त बाहिर परिकरी उसमा पुगिसकेका छन् होइन तिनीहरूले एउटा मोरल सपोर्ट हुन्छ तिनीहरूले मलाई लाग्छ पर्फर्मेन्समा पनि अरू टिमहरूलाई हेल्प पनि हुन्छ यो कुराले यो ग्रुपमा नेपालसँगै अब नेपालले चाहिँ जित्न सक्छ है भन्ने टिम चाहिँ श्रीलङ्का बनेको हो कि केही छ क्रिकेट 2020 गेम हो हुन त अब यो 2020 म्याचमा एक्ज्याक्टली हामी अब भन्ने हो भने अब लिस्टमा यो टिम स्ट्रङ छ र यो टिम विक छ भनेर हामीले अलिकति मिल्दैन गर्न किनकि कुनै पनि टिमले 2020 म्याचमा अपसेट गर्न सक्छ कुनै पनि टिमलाई जसरी कि अब युएसएले प्र्याक्टिस म्याचेसमा बङ्गलादेशलाई गऱ्यो वर्ल्ड कपको म्याचमा पाकिस्तानलाई गऱ्यो होइन 2020 यो भन्न सकिन्न कि अब हामीले टार्गेट चाहिँ अब श्रीलङ्कालाई उ गर्छौँ हुनसक्छ हामी बङ्गलादेशलाई पनि हराउन सक्छौँ किन 2020 म्याचेस हो 2020 म्याचेसमा होइन अब नेपाल अब एसियड कन्ट्री अब टेस्ट नेसनलाई जित्नै सक्दैन भन्ने कुरा हुँदैन जस कि अब एउटा सर्ट फर्मेटिक गेम हो म्याच सिजनहरू चेन्ज भइरहेको हुन्छ त्यहाँ सानो फर्मेटिक गेममा र भन्न सकिनँ कि टु गुड ओभर या त ब्याटिङतिरबाट होस् या बलिङतिरबाट होस् म्याचको पुरै सिनेरियो चेन्ज हुन्छ त हामीले दुई ओभर राम्रो गर्न सक्यौँ भने होइन त्यो एउटा सिचुएसनमा के त हामी जित्न सक्छौँ कि यो हामी यति कमजोर टिम पनि छैन यसरी उसमा चाहिँ कि होइन अब यो चाहिँ कस्तो भन्दाखेरि 30-70 एभरेज ऊ हुन्छ रेसियो छ त्यस्तो पनि छैन अलिकति हामीभन्दा अलिकति एक्सपिरियन्सको आधारमा तिनीहरू माथि छन् त्यति हो र स्किल वाइज नट कि हामी धेरै टाढा छौँ तिनीहरूबाट अलिकति हामी होला अलिकति तल होला त 2020 म्याचमा हामी चाहिँ कम्पिट गर्न सक्छौँ त्यो कुरा आज नै भएको अर्को गेमको कुरा गरौँ न अफगानिस्तानले न्युजिल्यान्डले हरायो यो गेमलाई चाहिँ कसरी हेर्नुहुन्छ कसरी डिफाइन गर्नुहुन्छ अफगानिस्तान जे होस् न्युजिल्यान्डको तुलनामा हेर्दाखेरि अलिकति कमजोर टिम मानिन्छ तर T20 क्रिकेटमा भन्न सकिन्न को बलियो को कमजोर भनेर यो प्रदर्शनलाई यो गेमलाई चाहिँ कसरी हेर्नु भएको छ अब यसो हेर्ने भने अफगानिस्तान र न्युजिल्यान्ड गेममा अब वास्तवमा भने म पर्सनली उ गर्ने भने म चाहिँ एकदमै ऊ छैन कि अब अफगानिस्तानले न्युजिल्यान्डले हराइदियो भनेर एकदम ठुलो सरप्राइज भन्ने कुरामा छैन किनभने अफगानिस्तान तपाईँले हेर्नुभयो भने सिन्स 1-2 इयर्सदेखि टेस्ट नेसन कन्ट्रीहरूले त हुन त आफै पनि टेस्ट नेसन हो अफगानिस्तान टेस्ट नेसन भइसक्यो हो यस ठुलो टिमहरूले बिट गरिरहेको छ उसले पाकिस्तानले बिट गर्यो होइन त्यो के भन्छ अब त्यसपछि बङ्गलादेशहरूलाई बिट गरिरहेछ तिनीहरूले त्यहाँदेखि न्युजिल्यान्डलाई बिट गर्दाखेरि मलाई लागेन कि एकदम त्यो ठुलो सरप्राइज हो भने किनकि अफगानिस्तान टिम राम्रो भइसकेको छ अनि त्यो उसमा हेर्ने हो भने यस एउटा गेमको ऊ नै हो भनेर अफगानिस्तानले राम्रो खेल्यो नट बाई लक गेम तिनीहरूले राम्रो खेल्यो र खेल्दै आइरहेछ त्यसले गर्दाखेरि यो रिजल्ट आएको अब एक्सपिरियन्सको हिसाबले पनि अफगानिस्तानको प्लेयरहरू अलिकति एज हेर्दाखेरि अलि नेपालको टिम जस्तै यङ यङ प्लेयरहरू छन् तर न्युजिल्यान्डको हेर्दाखेरि पहिल्यैदेखि धेरै लामो समयदेखि खेलिरहेको प्लेयरहरू पनि छन् यसले गर्दा केही फरक पारेको यो गेममा मलाई जहाँसम्म त एक्सपिरियन्सको र उसको आधार भन्दा पनि अब अफगानिस्तानको तपाईँ हेर्नु भने तिनीहरूको अफगानिस्तान टिमको प्लेयर्सहरू पनि म्याक्सिमम् अब आइपिएल अब तपाईँको बिग ब्याचको लिगहरू जस लिग म्याचेसहरू जुन हुन्छ 2020 बाहिरको फ्रेन्चाइज लिगहरू प्राय प्लेयर्सहरू चाहिँ इन्भल्भ भइरहेछ त्यहाँ खेलिरहेछन् मलाई लाग्छ त्यो एक्सपिरियन्सले नै ठुलो ऊ गरेर होइन यिनीहरूको अब म्याच प्लान अब भनौँ न म्याच प्लान अब यो सब कुराहरू चाहिँ अब एक्सिक्युसनको कुरा आउँछ अब ग्राउन्डमा होइन त्यो सब मिलेर नै अब यो रिजल्ट आएको मलाई जहाँसम्म चाहिँ एकदम एक्सपिरियन्सले गर्दाखेरि ठुलो म्याटर चाहिँ क्रिएट भएको होइन यो न्युजिल्यान्डको खेल यही नै हो कि योभन्दा फेरि बेटर नै देख्न सक्छ हामीले के हो खास न्युजिल्यान्ड योभन्दा बेटर खेल्न सक्छ क्रिकेट अब ऊभन्दा उसँग एबिलिटी पनि छ योभन्दा बेटर खेल्ने होला आज अफगानिस्तानले अब न्युजिल्यान्डभन्दा राम्रो खेल्यो होइन त्यसले गर्दाखेरि रिजल्ट उसको पक्षमा गयो तर न्युजिल्यान्ड योभन्दा बेटर खेल्ने टिम हो र मलाई चाहिँ आउने म्याचेसहरूमा बेटर क्रिकेट खेल्छ अब आज हुने खेलको कुरा गरौँ नेदरल्यान्ड्सले साउथ अफ्रिकासँग खेल्दैछ नेदरल्यान्ड्सले जुन तरिकाले नेपालसँग खेल्यो त्यही तरिकाले साउथ अफ्रिकासँग खेल्यो भने नजित्ला भन्न सकिन्न अभियसली अब सदर नेदरल्यान्ड्सले पहिले पनि अब साउथ अफ्रिकालाई हराइसकेको छ अब त्यही कारण पनि अब 2020 म्याचेसमा भन्न सकिन्न किनभने अब नेदरल्यान्ड पनि एउटा राम्रो टिम हो अब त्यस ऊ पनि अब एउटा रेसमा छन् कि अब
फुल एसेस्ड कन्ट्रीको रेसमा ऊ पनि छन्, अब नेदरल्यान्ड्स पनि छ, नेपाल पनि छ, भनेपछि अब धेरै टाढा पनि छैन अब त्यो स्किल वाइज त्यो टिमहरूसँग, त्यस कारण अब सतर्कले आज हराइदिन्छ भने म चाहिँ सरप्राइज हुन सक्दिनँ कि यो राम्रो खेलिरहेको छ क्रिकेट, एकदमै राम्रो खेलिरहेको छ नेदरल्यान्ड्स चाहिँ. साउथ अफ्रिकाले कसरी हेर्नुभएको छ त्यो टिम, त्यो ब्याटिङ स्टाइल साउथ अफ्रिकाको, बलिङमा पनि त्यत्तिकै बलियो छ. अब यसरी अब नोर्जे अब बलिङ साइड रबाडा यिनीहरू बलिङ साइड एकदमै राम्रो छ, तिनीहरूको ब्याटिङ साइड मिलरहरू अब अन्य ब्याट्सम्यानहरू चाहिँ डिककहरू छन् होइन, अब ब्याटिङ साइड पनि राम्रो छ. तर अब साउथ अफ्रिकाको जहिले पनि अब हामी जहिले पनि अब सुनिएको छ सुरुदेखि नै हेर्दाखेरि कस्तो भन्दाखेरि अब त्यो भाइटल टाइममा चाहिँ चकर हुन्छ होइन, जब एउटा भाइटल सिचुएसन आउँछ त्यसमा चाहिँ ऊ चकर हुन्छ, अनि त्यसले गर्दा तिनीहरूको एउटा साइकोलोजी अब साउथ अफ्रिका टिमले जहिले पनि यो खास गरेर वर्ल्ड कप यो आइसिसीको म्याचेसहरू जुन हुन्छ त्यसमा चाहिँ त्यो जहिले पनि सतर्कले चाहिँ साइकोलोजी प्रेसर चाहिँ भइरहेको छ. अब लेट्स से हेरौँ कि अब यो साइकोलोजी प्रेसरबाट ऊ कहिले आफूलाई चाहिँ फिट गर्छ होला होइन, निस्किन्छ होला यहाँबाट बाहिर. तर आजको म्याच अब साउथ अफ्रिका र नेदरल्यान्ड्समा यदि नेदरल्यान्ड्स जितिन्छ भने खासै ठुलो सर्भाइज गर्ने कुरा हुँदैन. टिम त नेदरल्यान्ड्स पनि नराम्रो त होइन नि, न्युजिल्यान्ड पनि राम्रो टिम हो. नेदरल्यान्ड्सले ब्याटिङ गर्दा सहज होला कि पहिला बलिङ गर्दा सहज होला भन्ने कुरामा पनि म्याटर गर्छ होला नि. यो चाहिँ अब हामीले आफ्नो हिसाबले सोच्ने हो भने जस्तो कि म कुनै टिमको पार्ट छ, यदि म त्यहाँ छ भने अब धेरै कुरा त्यहाँ हामीले गर्छौँ, अब्जर्भ गर्छौँ त्यहाँ वेदर कन्डिसन होइन, पिचको बिहेभ के होला सुरुको होइन, वेदर कन्डिसन कस्तो थियो र अहिले पिचको बिहेभ के हुनसक्छ, अब पिचमा के छ त, यसको ग्रासिङ पिच हो या स्लो विकेटहरू हो, हाम्रो स्ट्रेन्थ के छ त, हाम्रो बलिङ स्ट्रेन्थ बलियो छ या ब्याटिङ स्ट्रेन्थ बलियो छ, अनि त्यो कुराहरू गर्छ. यदि सबै कुरा नर्मल छ, वेदर कन्डिसनदेखि लिएर पिचको बिहेभहरू न्युट्रल छ भने अनि त्यसपछि हामी आफ्नो स्ट्रेन्थलाई हेर्छौँ कि हामी चाहिँ के गर्दाखेरि सजिलो हुन्छ हामीलाई. यदि हामी ब्याटिङ साइडले स्ट्रङ छ भने अभियसली गेम चेज गर्न जान्छौँ होइन, यदि हाम्रो बलिङ साइडले स्ट्रङ छ कि हामी बलिङलाई हामी डिफेन्ड गर्न सक्छौँ भने हामी के गर्छौँ भन्दाखेरि डिफेन्ड गर्छौँ. ओके, साउथ अफ्रिकालाई चाहिँ अभागी टिम भनेर भनिन्छ नि विश्व क्रिकेटमा चाहिँ, विश्वकपमा अगाडि एकदमै राम्रो प्रदर्शन गर्ने. योचोटि चेन्ज होला, त्यो ट्याग चाहिँ उसको चेन्ज होला जस्तो लाग्छ तपाईँले? ए अघि पनि मैले त्यही कुरा गरेको थिएँ कि एउटा चकर भनेर, अब साउथ अफ्रिका टिममा जहिले पनि भनौँ न, खास गरेर जब वर्ल्ड कपको कुराहरू आउँछ त्यो टाइममा अब साउथ अफ्रिकाले चाहिँ त्यो कुरा मिस गरेर आउँछ. त्यो उसलाई मलाई लाग्छ तपाईँको अब त्यो हुँदा हुँदा उसलाई साइकोलोजी प्रेसर पनि भइसकेको छ साउथ अफ्रिका टिममा, अनि त्यसले गर्दाखेरि अब हुन्छ त लेस हो कि अब योपल्ट चाहिँ तिनीहरूको नहोस्, किनभने अब लट अफ टाइम तिनीहरूले चाहिँ अब एउटा बेटर टिम भएर पनि, एउटा च्याम्पियन टिम भएर पनि त्यो गएर मिस गर्थ्यो त्यो टाइम, एउटा नकआउट म्याचहरू सुरु हुँदाखेरि ऊ बाहिर हारिहाल्ने म्याच होइन. अनि अब हेरौँ कि अब योपल्ट वर्ल्ड कपमा तिनीहरू सायद योबाट बाहिर निस्किन्छ कि. अब दुई दावेदार टिमको कुरा गरौँ वर्ल्ड कपमा, प्रायः विश्वकपमा चाहिँ अलिकति दावेदार नै भनिन्छ, अस्ट्रेलिया र इङ्ल्यान्डले खेल्दैछन्, यो गेमलाई चर्चा गरौँ न, कसरी जान्छ होला यो गेम? यो दुइटाको अब दुइटाको आफ्नो ऊ हेरेर पनि होइन, एउटा कसो भन्दाखेरि अब यिनीहरूको दुइटा टिमको दुइटा देशको आफसी ऊ हेरेर पनि हेऱ्यो भने यिनीहरूको जहिले पनि एउटा कसो टफ हुन्थ्यो, एउटा इगो टाइपको पनि हुन्थ्यो दुइटामा होइन, अस्ट्रेलिया र इङ्ल्यान्डको. अनि त्यो हिसाबले हेऱ्यो भने अलिकति कन्डिसन दुइटै फेरि बेटर टिम छ, स्ट्रङ टिम छ, मलाई जहाँसम्म लाग्छ राम्रो म्याच हुन्छ यो दुइटा. भन्न सकिनँ कि कुन टिम चाहिँ अब जित्छ होइन, या अस्ट्रेलिया नै जित्छ भन्न पनि सकिन्न, इङ्ल्यान्ड नै जित्छ भन्न पनि सकिन्न, तर म्याच चाहिँ राम्रो हुन्छ एकदम. हामी यो कुराकानी गर्नेछौँ, फेरि चर्चा गर्नेछौँ. कार्यक्रममा एकैछिनको छोटो कमर्सियल ब्रेकको पालो भएको छ. एनआइसिएसएफ प्रेजेन्ट्स विश्वकपमा हामी पावर बाई वाइवाई टिआगोइबी हिरो र बिवाइडी, सपोर्टेड बाई एलजी रूपसे हिमालयन एयरलाइन्स, ओब्स चन्द्रागिरी हिल्स, सेल्सबेरी किङ लङ, फोलिड्रम र कोका कोला. सहज सबल गतिशील उत्तरदायी यही नै हाम्रो मन्त्र हो स्थायी, हाम्रो मनमा वाई वाई, हाम्रो मनमा वाई वाई, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाई वाई. मेचीदेखि महाकाली सम्म वाई वाई छ हामी सबैको मनमा. गो ईबी विथ टियागो ईबी, गो ईबी विथ टियागो ईबी.
कसले जित्छ कसले रातो पार्टी एपमा जित्छ कसले छान्नुहोस् र जित्नुहोस् विश्वभरिका खेल यही हुन्छ मेल प्रेडिक्ट गरी आफ्नो विनर उपहार हामी जित्दै जाने थाहा हुनु पर्दैन गेमको बारे एउटा छान्ने मिलाउँदै जाने बम्पर प्राइज लाई आफ्नो बनाउने रातो पार्टी एप डाउनलोड गर्ने जित्छ कसले खेल्दै जाने छान्दै जाने जित्दै जाने रातो पार्टी एपमा जित्छ कसले छान्नुहोस् र जित्नुहोस् विश्वभरिका गेमहरू प्रेडिक्सन गरी निरन्तर र बम्परमा ठुलो उपहार जित्ने मौका मात्र रातो पार्टी एपमा अहिले डाउनलोड गर्नुहोस् अहिले जित्छ कसलेमा चलिरहेको छ रातो पार्टी T20 वर्ल्ड कप विशेष ratopati.com सबैको सबैभन्दा राम्रो रातो पार्टी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी ब्रेकपछि पुनः स्वागत छ एनएसएसएफ प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाइवाई टियागो एबी हिरो र बिवाइडी सपोर्टेड बाई एलजी रूपसे हिमालयन एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङ लङ फोलिड्रम र कोका कोला आज हामी विश्वकपको विषयमा कुराकानी गरिरहेका छौँ शुक्रबार भएका खेलहरूको चर्चा परिचर्चा गरिरहेका छौँ र आज हुने खेलहरूको पनि चर्चा परिचर्चा गरिरहेका छौँ हामीसँग हुनुहुन्छ क्रिकेट प्रशिक्षक कलम अली म उहाँलाई पुनः स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई थ्याङ्क यू अब इङ्ल्यान्ड र अस्ट्रेलियाको कुरा गर्दैछ त 2019 भएको त्यो विश्वकपमा इङ्ल्यान्डले जुन तरिकाले आफ्नो जित निकाल्यो होइन त्यसपछि अब यो विश्वकपमा पनि दावेदारी पेस गर्ने एउटा मौका पनि हुन्छ दुइटै टिमलाई कुन टिम बलियो छ कुन टिमको के पक्ष बलियो छ भन्ने विषयमा नि हुन्छ कसरी हेर्नु भएको छ अघि टिमको कुरा गरौँ अब प्लेयरहरू पनि त्यस्तै छ दुइटै टिमको अभियसली अब पेस अट्याकको अब जस्तै कि अस्ट्रेलियाको हामी गर्ने भने अस्ट्रेलिया अस्ट्रेलियाको पेस अट्याक राम्रो छ होइन अस्ट्रेलियाको पेस अट्याक राम्रो छ स्पिन अट्याक भन्दा पनि उसको पेस अट्याक चाहिँ राम्रो छ त्यसपछि अस्ट्रेलियाको ब्याटिङ साइड पनि राम्रो छ र दुइटै टिम उता पनि हेर्ने भने अब अलिकता अब पेसमा हामी गऱ्यो भने इङ्ल्यान्डको भन्दाखेरि अलिकता अस्ट्रेलिया जतिको नहोला तर उसको स्पिन अट्याक राम्रो छ र ब्याटिङ साइडबाट हेर्ने हो भने ब्याटिङ साइडबाट दुईजना इक्वली छ यता पनि राम्रो प्लेयर्सहरू छ उता पनि अब अस्ट्रेलियामा पनि राम्रो प्लेयर्सहरू छ बटलरहरू अब इङ्ल्यान्डबाट जस्तो राम्रो पर्फर्म गर्दै आइरहेको प्लेयर्सहरू हो र अस्ट्रेलियामा पनि छन् त मलाई जहाँसम्म लाग्छ कि अब यो चाहिँ जस कि अब सर्ट उसको मात्रै हो एउटा तपाईँको अब त्यो प्लानिङको कुराहरू मात्रै होला कि अलिकता कसले कसरी कुन बेटर प्लानिङ गर्छ त्यसैले रिजल्ट पनि ल्याउने हो अब अस्ट्रेलियाको एउटा मोमेन्टम छ नि भर्खरै विश्वकप जितेको टिमलाई चाहिँ केही सहज हुन्छ प्रतियोगितामा मोरल सपोर्ट भइहाल्छ तिनीहरूलाई तिनीहरू हुन त अब अस्ट्रेलियनहरू पहिले नै अब खेल्दाखेरि अलि जहिले पनि अब ग्राउन्डमा आफूलाई कस्तो प्रेजेन्ट गर्छ भन्दाखेरि वी आर च्याम्पियन जस अब रिजल्ट जे भए पनि अब तिनीहरूको बडी ल्याङ्ग्वेज के हुन्छ भन्दाखेरि वी आर च्याम्पियन कि हामी च्याम्पियन हो ऊ खेल्छ पनि त्यसरी नै अस्ट्रेलिया त्यसको देखिन्छ पनि उनीहरूको देखिन्छ पनि जसले त्यसले गर्दा पनि हो कि तिनीहरूको जसले पनि साइकोलोजी जुन हुन्छ एडभान्टेज तिनीहरूलाई हुन्छ कि अपोनेन्ट्सलाई आफ्नो बडी ल्याङ्ग्वेजले होइन आफ्नो सो अफले तिनीहरूले के गर्छ भन्दाखेरि प्रेसर दिएका हुन्छ तिनीहरू जहिले पनि बेनिफिट पनि हुन्छ तिनीहरूलाई क्रिकेटमा त लामो हिस्ट्री छ नि अस्ट्रेलिया र इङ्ल्यान्डको त त्यो दुश्मनी टाइपको हिस्ट्री भनौँ होइन अरू हिस्ट्री पनि होइन यिनीहरूको त धेरै म्याटर नै गर्छ यो गेमको सानो गेमको पनि म्याटर गर्छ दुई टिमको जसरी कि अब हामीले अब एसियन उसमा अब जस्तै कि इन्डिया पाकिस्तानको गर्छौँ एकदम इन्डिया पाकिस्तानको म्याच हुँदाखेरि जस जुन हिसाबको जुन माहौल हुन्छ होइन अब फ्यान्सहरूमा अब अडियन्सहरूमा जुन हिसाबको एउटा त्यो म्याचको जुन एक्साइटमेन्ट हुन्छ त्यस्तै अस्ट्रेलिया र इङ्ल्यान्डको पनि हो यिनीहरूको पनि अब धेरै वर्षदेखि नै त्यो अब त्यो चल्दै आएको छ जस्तै कि अब त्यो यिनीहरूको टेस्ट सिरिज हुन्छ एसएस सिरिज एसएस सिरिज जुन हुन्छ एसएस सिरिजमा अब दुइटै टिमले एकअर्कासँग हार्न चाहँदैन एनी कस्ट कुनै पनि कस्टमा यिनीहरूले एकअर्कासँग हार्न चाहँदैन त्यो यिनीहरूको सुरुदेखि नै चलिरहेछ त्यो सेन्समा पनि आजको दिनमा त झन् अलिकता एक्साइटमेन्ट रहेछ हुन्छ यो अब प्रेडिक्ट गरौँ दुइटा गेमको रातोपाटीले प्रेडिक्ट विनर पनि गरेको छ एपमा डाउनलोड गरेर प्रेडिक्ट गर्नेहरूलाई विनर पनि घोषणा गरिरहेको छ र बम्पर विनरलाई चाहिँ दुबई घुम्ने मौका छ रातोपाटीको प्रेडिक्ट गरौँ न आज हामी पहिले नेपाल भएको ग्रुपकै गेमको नेदरल्यान्ड्स र साउथ अफ्रिकाको प्रेडिक्ट गरौँ न नेदरल्यान्ड र साउथ अफ्रिकाको 55-45 विनर चाहिँ तपाईँले गर्नु विनर चाहिँ साउथ अफ्रिका साउथ अफ्रिका साउथ अफ्रिका विन साउथ अफ्रिका अब इङ्ल्यान्ड र अस्ट्रेलियाको गर्नुहोस् इङ्ल्यान्ड र अस्ट्रेलियाको 50-50 छ तर अझ पनि म अस्ट्रेलिया भन्छु अस्ट्रेलिया विन
ओके दर्शकबिन तपाईँ पनि प्रेडिक्ट गर्न सक्नुहुनेछ रातो पार्टीको मोबाइल एप डाउनलोड गरेर र वेबसाइटमा जान सक्नुहुनेछ कुन तरिकाले प्रेडिक्ट गर्ने र एप डाउनलोड गर्ने तरिकाहरू पनि तपाईँले थाहा पाउन सक्नुहुनेछ तपाईँ विनर हुनुभयो भने तपाईँले गिफ्ट ह्याम्पर जित्नुहुनेछ र दुबई जाने मौका पनि पाउनुहुनेछ अब नेपालको कुरा गरौँ विश्वकप भइसकेपछि नेपालले खेलिसकेपछि नेपालको कुरा नगर्ने त कुरै नै भएन यो नेपालको पहिलो गेममा नै हार आउँदाखेरि जसरी मोमेन्टम लिन्थ्यो यदि जित आएको भए एकदमै राम्रो मोमेन्टम हुन्थ्यो नेपाललाई यो हारलाई चाहिँ कसरी हेर्नु भएको छ कहाँनिर चुक्यो नेपाल उसले अब म्याच पुरै हेर्दाखेरि अब त्यो पिचमा भनेको अब 109 अब या 106 होइन अब त्यो यो स्कोरहरू भनेको हुन त अलिकति लो स्कोर हो तर पिचको बिहेभ हेर्दाखेरि त्यसमा धेरै ठुलो स्कोर बन्दैन धेरै स्कोर ठुलो हामी गर्न सक्यो भने 140-150 हो कुनै पनि टिमले र त्यही उसलाई नै डिफेन्ड गर्छ पिचको बिहेभको हिसाबले हो हामीले अलिकति रन कम बनायौँ 20-25 रन होला सायद हामीले अलिकति कम बनायौँ होइन ब्याटिङबाट तर हामीले बलिङमा फाइट गऱ्यौँ एउटा टाइम थियो कि हामी लाग्थ्यो कि हामी त्यो म्याच हामी निकालिहाल्छौँ भनेर थियो त्यो एउटा रन आउट नमिस भएको भए या क्याचेस ड्रप नभएको भए सायद त्यो रिजल्ट चाहिँ हाम्रो पक्षमा हुन्थ्यो रिजल्ट हाम्रो पक्षमा हुने बित्तिकै के हुन्थ्यो भने हाम्रो एउटा मोमेन्टम क्रिएट हुन्थ्यो त्यहाँबाट अनि मोमेन्टम क्रिएट भएपछि के हुन्थ्यो भने हामी नेक्स्ट म्याच जुन हाम्रो अब टेस्ट नेसनहरूसँग छ त्यसमा हामीलाई कसैले मोरल सपोर्ट हुन्थ्यो र मोमेन्टम पाउने बित्तिकै सायद हामी अझ पनि त्यहाँ गएर बेटर गर्थ्यो होला कि जस्तो हुन्थ्यो अलिकता होला अब हामीले लस गऱ्यो तर त्यही पनि हामी त अब यहाँ खेल्दा पनि एउटा लडिराखेर ऊ गरिराखेर खेलेर खेलेर यहाँसम्म पुगेको हो मलाई लाग्छ त्यो मलाई एकदमै ठुलो त्यति इस्यु भइहाल्दैन होला जस्तो लाग्छ मलाई त्यो के भन्छ नेदरल्यान्डसँगको हारले गर्दा आउने मलाई लाग्छ त्यो फर्केट कि ऊ म्याच बिर्सिसक्यो होला त्यहाँबाट जुन हामीले मिस्टेक गरेका थियौँ त्यो कुराहरूले मात्रै अब कसरी इम्प्रुभ गरेर अगाडि लिएर जाने भन्ने कुरा मात्रै होला अनि नेक्स्ट म्याचमा मलाई चाहिँ मात्रै फोकस होला कि नेक्स्ट म्याचेस अब यो ठाउँमा छ पिच बिहेभ यस्तो छ र त्यही प्रिपेरेसनमै होला टिम मलाई जहाँसम्म लाग्छ जित्नै पर्ने थियो नि होइन टेस्ट नेसनहरूसँग हुनुभन्दा पहिला एसोसिएसनलाई जित्यो भने टेस्ट नेसनसँग अलिकति बलियो मनोबल हुन्छ भन्ने पनि थियो नि होइन त्यो अब एउटा बल के भन्छ एकदम मेन्टली एकदमै हामीले सपोर्ट हुन्थ्यो त्यो कुराले जित्नुपर्ने म्याच थियो हामीले नेदरल्यान्ड्सलाई अब त्यो कन्डिसनमा यो उसमा चाहिँ हामी जित्नुपर्ने थियो कि नेदरल्यान्ड्स हाम्रो उसको टिम हो होइन बोध उसबाट हेर्ने हो भने ब्याटिङ बलिङ हामी फिल्डिङको हिसाबले अझ पनि हामी सायद फिल्डिङभन्दा माथि होला तर बलिङ ब्याटिङकै हिसाबले हेर्ने हो भने माथि होला तर अब अस्ति दुइटा क्याच छोडेछ तर त्यही पनि अब एउटा पार्ट अफ गेम हो क्याच मिस गऱ्यो अब भइहाल्छ त्यो गेम्सहरूमा हुन्छ होइन तर त्यही पनि हामी हेर्ने हो भने अब फिल्डिङ साइड हामी नेदरल्यान्डभन्दा बेटर उसमा हुन्छौँ बलिङ ब्याटिङ हामी कलिकोटी उस्तेछौँ हो अलिकति हामीलाई अब के थियो भन्दाखेरि स्पिन उसमा मेबी अलिकति सन्दीप सायद भएको भए अलिक बढी एडभान्टेज हुन्थ्यो हामीलाई त्यो म्याच सायद टर्न गर्न सकिन्थ्यो होला तर जे छैन हामी जुन कुरा हाम्रो कन्ट्रोलमा छैन अब त्यो त्यसलाई गरेर पनि हुँदैन जे छ अब त्यही विषयमा पनि सोच्नुपर्ने हुन्छ राम्रो गरिरहेको थियौँ होइन अनि त्यो म्याच हामी जित्नुपर्ने थियो जहाँसम्म लागेको थियो मलाई अब कहाँ हामीले मिस गरेछौँ त्यो कुरा अब मलाई लाग्छ जहाँ बेटर कि अब टिम म्यानेजमेन्टलाई थाहा होला तपाईँले एज अ कोच चाहिँ तपाईँले कहाँनिर मिस्टेक चाहिँ यहाँनिर भयो यहाँनिर मिस्टेक नभएको भए चाहिँ त्यो मोमेन्टम गेमको चाहिँ नेपालको पक्षमा पर्थ्यो भन्ने लाग्छ हामीले अब अघि कुरा गरेर थियौँ जस्तै कि हामी 20 रन्स 25 रन्स हामी सर्ट भयौँ ब्याटिङमा त्यो पिचको बिहेभ हेर्दाखेरि पिचको अब त्यो हेर्दाखेरि लाग्छ मलाई 20-25 रन्स हामी सर्ट भयो त्यहाँ होइन अनि म जहाँसम्म लाग्छ मलाई कि ब्याटिङमा मुभ गर्छु म अब जुन हिसाबले अब हामी ब्याट्सम्यानले ब्याटिङ गरेर मलाई जहाँसम्म लाग्छ कि त्यो पिचको लागि कसरी ब्याटिङ गर्नुपर्ने भन्ने कुरा त्यति तिनीहरूलाई नै एड्रेसै गरेन तिनीहरूले अब जसरी हामी यहाँ खेलिरहेको थियौँ अघिल्लो म्याचमा चाहिँ रन बनेको त्यसले गर्दा पनि होला त्यो पिचमा चाहिँ अघिल्लो म्याचमा युएसएले त्यो रन बनाउँदाखेरि हामी पनि बनाउन सक्छौँ भन्ने मोमेन्टम आयो तर कसो भन्दाखेरि त्यही पिचमा उसमा थियो तर कसो भन्दाखेरि त्यहाँको सिजन चाहिँ डिफ्रेन्स भइसकेको थियो दिनभरि पानी परेको थियो होइन घाम लागेको थिएन पिचमा होइन राम्ररी घाम लागेको थिएन पिचमा पिच मोइस्चर नै थियो होइन पिचमा मोइस्चर नै थियो अनि त्यो कन्डिसनमा अब कसो भन्दाखेरि अब त्यो अवेरनेसको कुराहरू हुन्छ कि हामी अब त्यो कन्डिसनहरूमा एज अ ब्याट्सम्यान हामी खेलिरहेको छ भने अब के कसरी खेल्ने त जस्तो कि हामी यहाँ फ्लाइट विकेटमा हामी आँखा बन्द गरेर पनि ब्याट चलायो भने लाग्छ बल केही पनि गर्दैन त्यहाँ बल फ्ल्याट हुन्छ विकेट बल सिधै आउँछ केही पनि मुभमेन्ट या स्पिन भन्ने कुरा धेरै हुँदै हुँदैन तर त्यहाँ हामी ब्याटिङ गरेर चाहिँ यदि हाम्रो अगाडि यो छ भने बल स्विङ भइरहेछ बल मुभ गरिरहेछ भने अब हामी यो कन्डिसनमा कसरी ब्याटिङ गर्ने त कि हामी हरेक बलमा छ बलमा छक्का हेर्ने कि चौका हेर्ने हरेक बलमा बाउन्ड्री हेर्ने या कि हामी एड्रस्ट गर्ने त्यसलाई एउटा बाउन्ड्री खोज्ने एउटा बाउन्ड्री खोज्ने त्यसपछि सिङ्गल डबलमा उ गर्ने कि गेम प्लानमा चाहिँ अब त्यो
त्यो कुराहरू हामी ब्याट्सम्यानहरूले यो कुरा नबुझ्या हो कि मलाई थाहा छैन, अब त्यो टिम म्यानेजरले नै बेटर थाहा होला होइन के भएको छ। मैले गेम हेर्दाखेरि लाग्थ्यो कि हाम्रो ब्याट्सम्यानहरूले इच एन्ड एभ्री बलमा बाउन्ड्री खोजिरहेछ, त्यो सर्टहरूले गर्दाखेरि चाहिँ मिस्टेक एभ्री बल जब कि थाहा छ लागिरहेको छैन बल्सहरू, बल मुभ भइरहेछ धेरै होइन। अब त्यो कन्डिसनमा ब्याटिङ हामीले ग्राउन्ड पनि त्यो एउटा छक्का नै गएको छ 75 मिटर नै ग्राउन्डको पिचको लास्टमा गएको छ, त्यो पनि 75 मिटर छ, धेरै ठुलो थियो ग्राउन्ड पनि। त हामीले यो ग्राउन्डमा यो पिचेसहरूमा यदि बिहेभ यस्तो छ भने अब एकले कसरी एड्रेस गर्ने त भन्ने कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट भइहाल्छ। होला कि हामी अब त्यो यो पिचेसहरूमा अब हामीले 180-190 हेर्न सक्दैनौँ कन्डिसनको हिसाबले होइन। अब यदि कन्डिसन जस्तो छ किनभने एकजनासँग मेरो कुरा भइरहेको थियो हुँदाखेरि अब युसेजमा कुरा हुँदाखेरि त्यसले के भनेको थियो भने दिनभरि पानी परिरहेछ, यहाँ दिनभरि पानी परिरहेछ, पानी ठुलै परिरहेछ, पिचहरूमा घाम लागेको छैन, त मेबी कि पिचेसहरूमा घाम लागेको छैन, पिचहरू त्यति ब्याटिङको लागि कम्फर्ट चाहिँ हुँदैन। ओके, पिचमा चाहिँ ब्याट्सम्यानहरूले स्ट्रगल नै गर्छ, यो कुरा एकदम फ्याक्ट हो। जसले ब्याटिङ टस सबभन्दा बढी इम्पोर्टेन्ट भइहाल्छ, जसले टस जसले फर्स्ट ब्याटिङ गर्छ ऊ चाहिँ स्ट्रगल गर्छ त्यहाँ, त्यो टसलाई पनि म्याटर गरेको नै म्याटर गर्छ होइन एकदमै। अनि अब हामी देखि पनि रहेको थियौँ अब हाम्रो ब्याट्सम्यान अब कन्डिसन अनुसार अब हामी सबभन्दा दुर्भाग्य के थियो, हामी टस हार्यौँ, हामीले फर्स्ट टस हार्यौँ, टस हार्यो, हामीले सुरुमा ब्याटिङ गर्न जानु पऱ्यो। ब्याटिङ गर्नुपर्दाखेरि अब त्यो जुन कुरा अब भइरहेको थियो त्यो कुरा चाहिँ देखिरहेको थियो त्यहाँ ग्राउन्डमा, त्यो बलहरू चाहिँ स्विङ भइरहेको थियो, ब्याट्सम्यानहरू बिट भइरहेको थियो एकदमै। अनि अर्कोतिर मलाई हेर्दाखेरि लागिरहेको थियो कि यिनीहरू चाहिँ एकदमै म्याक्सिमम् बाउन्ड्रीको लागि उ गरिरहेछ, जुन कि त्यहाँ पोसिबल थिएन त्यो टाइममा, त्यही टाइममा अलिकति थियो भए पनि टाइम स्पेन्ड गर्न चाहिँ मलाई लाग्थ्यो जरुरी थियो होला। टप अर्डर नेपालको नचलेको धेरै लामो समय भइहाल्यो नि, ओपनिङ पार्टनरसिप पनि नचलेको, त्यसपछि एउटा अन डाउनमा पनि नचलेको लामो समय भयो नि है नेपालको त ब्याटिङमा। अभियसली अब अलिकता होला, अब तिन अब बोथ ओपनर चाहिँ अब बेटर गर्दै आइरहेको थियो अब केही समयदेखि, यिनीहरू राम्रो ब्याटिङ गर्दै आइरहेको थियो, पर्फर्म गर्दै आइरहेको थियो र स्ट्यान्ड दिएको थियो ओपनिङमा। अब सडनली अब भइरहेछ त्यो अलिकति चलिरहेको छैन, त मेबी हामी अब यसमा भन्दाखेरि अब भन्नु हाम्रो दुर्भाग्य हो। तर नेदरल्यान्डसँगै ओपन उहाँहरूको डेब्यू नै नेदरल्यान्डसँग भएको थियो नि, एक्ज्याक्टली दुइटै प्लेयरले एकदमै राम्रो गरेको, एकदमै राम्रो ब्याटिङ गरेर यिनीहरू त्यहाँ स्टेबल भनेको त्यही बेला भएको, त्यही बेला स्टेबल भएको हो किनभने नेदरल्यान्डसँगै सिरिजमा यिनीहरूले एकदम राम्रो ब्याटिङ गरेको, दुईजना ओपनर्स कुशल बुटेल र आसिफ शेख एकदमै राम्रो ब्याटिङ गरेको, त्यसपछि यिनीहरूले कन्टिन्यू त्यसलाई गरिरहेको एकदमै राम्रो गरिँदै आइरहेको थियो। तर सडनली अब केही समयदेखि हामी हेरिरहेको छौँ कि अलिकता सरी मेबी हामी रन बने भइरहेको छैन, ओपनिङबाट आइरहेको छैन, पार्टनरसिप भइरहेको छैन, त मेबी हामी भन्न सक्छौँ कि अलिकति आउट अफ फर्म भएको सायद निटकै, हामी अलिकति अझै टाइम त्यो दिनु या कन्फिडेन्स दिनु पऱ्यो होइन यो कुराहरूमा। एकैपल्ट हामीले अब एकदमै त्यो निगेटिभमा गइहाल्नु हुँदैन कि अब होइन यिनीहरू यस्तो छ प्लेयर्स छैन यतति भनेर भन्न चाहिँ मिल्दैन, किनीहरूले प्रुभ गरेर आएको, पर्फर्म गरेर आएको हो, अहिले सडनली केही समयदेखि फेरि राम्रो पर्फर्म पनि हुनसक्छ नि, पर्फर्मै गर्दैनन् भन्ने पनि। हरेक प्लेयरसँगमा अब तपाईँको हरेक प्लेयर्समा के हुन्छ भने सर्ट टाइम हुन्छ कि आउट अफ फर्म भइहाल्छ प्लेयर्स, त्यो हरेक प्लेयर्समा हुन्छ, इभन विराट कोहली होस् या कोही होस् सर्ट टाइमको लागि आउट अफ फर्म हुन्छ, तर त्यो कुनै न कुनै खेल्दै गयो भने कुनै कुनैले ब्याक चाहिँ गर्छ। अब एज अ कोच त्यो लाइनअप ठिक थियो टिम जुन नेदरल्यान्डसँग गएको, तपाईँ के चेन्ज गर्नुहुन्थ्यो यदि तपाईँ हुनुभएको भए? खासै अब मैले धेरै त्यहाँ चाहिँ अब चेन्जको चाहिँ देखेको थिएन, टिम चाहिँ ब्यालेन्स नै गरेको थियो म्याचमा, टिम चाहिँ ब्यालेन्स नै खेलाएको थियो होइन। मलाई धेरै चेन्ज सुरुमा अब ऊ हुनुभन्दा पहिले गेम सुरु हुनुभन्दा पहिले जब लिस्ट हेरेको थिएँ अनि मलाई लागेको थियो कि सायद एकजना ब्याट्सम्यान थपे हुन्थ्यो कि जस्तो लागिरहेको थियो होइन, बलर्स ऊ नगरेर चारजना मिडियम पेसर थियो, स्पिन पनि राखेको थियो, अप्सन थियो धेरै, बलिङको अप्सन त नेपालको त अब कुशल भुर्तेलले नै बलिङ गर्न थालेपछि त बलिङको अप्सन जति पनि छ नेपालसँग। अनि सायद अब चारजना मिडियम पेसर लिएर नगरे पनि हुन्थ्यो कि, तिनजना मिडियम पेसर लिएर खेले हुन्थ्यो कि, एकदमै ब्याट्सम्यान प्लस गरे हुन्थ्यो कि त्यहाँ सुरुमा हेर्दाखेरि, अब म्याच सुरु हुँदा पहिले लिस्ट हेर्दाखेरि, तर पछि अब जब म्याच सुरु भयो जसरी अब पिचले बिहेभ गर्न थाल्यो अनि मलाई लाग्यो सायद यिनीहरूको डिसिजन चाहिँ ठिक थियो कि, जसरी कि तिनीहरूलाई आइडिया भइसकेको थियो कि सायद पिचले यो बिहेभ गर्छ भनेर, त्यही भएर पनि चारवटा बलर मिडियम पेसर लिएर खेलाएको थियो। अबको पर्फर्मेन्स कस्तो होला नेपाल टिम, अब श्रीलङ्कासँग खेल्दैछ, फ्लोरिडामा खेल्दैछ नेपालले, अबको के अपेक्षा गर्न सक्छौँ नेपालबाट हामी? ओभियसली मलाई लाग्छ नेपालले बेटर पर्फर्म गर्छ, किनभने हामीसँग अब नेपाल हामीसँग गुमाउनुले केही पनि छैन र हामीलाई प्रेसर पनि छैन, हामी त्यहाँ वर्ल्ड कप खास भनेर हामी जित्न पनि गएको होइन, हामी आफूले त्यहाँ कसरी प्रुभ गर्न गएको, हामी आफूले प्रुभ गर्न गएको कि हामी बेटर क्रिकेट खेल्छौँ, हामी खेल्न सक्छौँ बेटर क्रिकेट यो लेभलमा आएर, हामी त्यो प्रुभ गर्नलाई मात्रै गएको हो।
हामी वर्ल्ड कप जितेर आउँछौँ भनेर त्यो पनि होइन. हामी चाहिँ यदि सेकेन्ड राउन्डमा पुग्यो भने हाम्रो लागि एकदम एकदमै ठुलो त्यो हाम्रो लागि एकदम ठुलो कुरा हो यो होइन. तर करेन्टली भन्यो भने हामी त्यहाँ गएर अब राम्रो क्रिकेट खेल्न सक्छौँ भनेर हामी संसारलाई देखाउन मात्रै गएको हो. अनि त्यसै भएर पनि हामीले खासै प्रेसर हुँदैन. प्रेसर भनेको अब हुने भनेको श्रीलङ्का अलमोस्ट दुइटा म्याच हारिसक्यो. थर्ड म्याच हामीसँग छ, यसरी क्वान्टिटीसँग छ, हामीले गुमाउनलाई केही पनि छैन. तर श्रीलङ्का त्यहाँबाट हार्यो भने तिनीहरूले ठुलो कुरा गुमाउँछ. अनि त्यही भएर पनि त्यो अब नै भइसक्यो जति नै हो नि. अब तेर्सो गेम हार्यो भने त श्रीलङ्का लगभग बाहिर नै भयो, बाहिर नै भइहाल्यो. अनि बाहिर अब कुन चिज भयो भन्दाखेरि तिनीहरूलाई पनि यो प्रेसर होला कि नेपाल छ अगाडि. यदि हामी यिनीहरूसँग हारेर बाहिर भयो भने त्यहाँ ठुलो कुरा नै अब त्यो ठुलै कन्फ्लिक्ट हुन्छ त्यहाँ तिनीहरूको आपस उसमा. धेरै म्याच एक्सपिरियन्स पनि छैन फेरि नेपालसँग उनीहरूको. अनि तिनीहरूको आफ्नै उसमा चाहिँ धेरै हुन्छ यो कुराहरूको प्रेसर चाहिँ तिनी श्रीलङ्का टिमलाई बढी हुन्छ हामीभन्दा पनि. हामी गएर आफ्नो उसको लागि खेल्ने हो, रेपुटेसनको लागि खेल्ने हो, संसारलाई हामी राम्रो क्रिकेट खेल्छौँ भनेर त्यसको लागि गएको त. अनि हामी लाग्छ हामी खासै प्रेसर हुँदैन. अब प्लेइङ इलेभेन बनाउनुहोस् न त श्रीलङ्कासँगको तपाईँले बनाउँदाखेरि. त्यसको खासै अब चेन्ज अब फ्लोरिडामा म्याच छ त मेबी मलाई जहाँसम्म लाग्छ एउटा चेन्ज मेबी कि अब चारजना बलरबाट तिनजना बलर लिएर अब गर्न सकिन्छ कि भनेर एकजना ब्याट्सम्यान एड गर्ने कि भनेर त्यो मेरो खासै मैले हेऱ्यो भनेको त्यति मात्रै हो. एउटा सागरको ठाउँमा ललितलाई रिप्लेस गर्नुहुन्छ तपाईँ जहाँसम्म लाग्छ मलाई. अब सागरको कुरा हो भने सागर 2020 लागि धेरै राम्रो बलर छ. ऊ एटीमा पनि थियो होइन. अनि रिसेन्ट फर्म पनि एकदमै रिसेन्ट फर्म पनि एकदम राम्रो छ र ऊ मेरो फ्रान्चाइज लिगहरूमा पनि दुई तिनवटा फ्रान्चाइज लिगमा ऊ मेरो टिममा थियो. उसले म क्लोजली उसको बलिङ र उसको स्ट्रेन्थ चिनेको छु. यदि 50 वर्ष गेम भएको भए ललित बेटर हुन्थ्यो एकदमै. त 2020 गेम हो भने सागर बेटर हो किनभने उसको बलमा त्यति इजी चाहिँ भइहाल्दैन लङ बर्न लङ सर्टेडहरू खेल्नलाई. जस्तै कि आएर पावर प्लेमा पनि बलिङ गरिदिन्छ त्यसलाई त्यसको बललाई हिट गर्न गाह्रो छ अलिकता कि त्यसको स्ट्रेन्थ डिफेन्स छ. तर मलाई लाग्छ कि सागर चाहिँ ठिक छ त्यो प्लेइङ इलेभेनमा. अविनाशको बलिङ पर्फर्मेन्सलाई कसरी हेर्नु भएको छ रिसेन्ट दुईवटा तिनवटा म्याच बाहेक अविनाशको त्योभन्दा पहिला त राम्रो बलिङको जुन उनको अनुभव थियो एउटा किङ नै भनेर चिनिन्छ नेपालमा त उनलाई होइन. डेथ ओभरमा एकदमै राम्रो थियो. पछिल्लो समय के भएको अविनाशको बलिङमा चाहिँ यो अहिले के समय चाहिँ अब राम्रो क्वेसन अब सोध्नु भयो भूपेश. केही समयदेखि हामीले पनि अब यो कुराहरू म्याक गरिरहेछ कि त्यो खास गरेर अब अविनाशको केसमा कि अब के भनेर उसको मेन स्ट्रेन्थ भनेको के थियो भन्दाखेरि इयरकट र कटर हो होइन. सबभन्दा बढी इयरकट र कटर फेल्ने र इयरकट उसको पर्फेक्ट हुन्थ्यो अनि सबभन्दा बढी इफेक्टिभ त्यसको इयरकट पनि हुन्थ्यो. तर केही समयदेखि हेरिरहेछ कि त्यसले त्यति इयरकट्सहरू फालिरहेको छैन. बढी के भन्दाखेरि स्लो बन्सरहरू कटर्सहरू त्यो बल्सहरू बढी फालिरहेको छ होइन. इयरकट्सहरू त्यति ट्राई गरिरहेको छैन. मलाई लाग्छ त्यो पनि कारण होला कि सायद जुन त्यसको स्ट्रेन्थ थियो त्यो आफ्नो स्ट्रेन्थ उनलाई स्ट्रेन्थ त नगएर त्यसले अर्को उसमा चाहिँ हिँडेछ बलिङ गर्न लेन्थ बलहरू कटर्सहरू त्यसमा हिँडेछ. मलाई त्यही भएर अप्सन उनले चेन्ज गरिरहेको छ बलिङ बलिङको चाहिँ चेन्ज गरिरहेछ त्यसले. मलाई लाग्छ त्यही भएर पनि होला कि सायद ऊ अहिले त्यति चाहिँ सक्सेस भइरहेको छैन. अप्सन पनि छ तर नयाँ दुईजना प्लेयरलाई चान्स दिन पनि सकिन्छ नि. कमल सिंह एरी र प्रत्येक चिसीलाई पनि चान्स दिन सकिन्छ नि उनको स्थानमा के के हो. कमल सिंह एडी एउटा बेटर अप्सन हुनसक्छ. ऊ पनि फास्ट बलिङ एकदमै राम्रो छ नि कमल सिंहको. कमल रिसेन्ट फर्म पनि एकदमै राम्रो छ. फर्म पनि अब उसको राम्रो छ अनि उसको बलिङ ऊ एउटा कमललाई ऊ गऱ्यो भने मलाई लाग्छ नट ब्याड इज गुड अप्सन. कमललाई चाहिँ खेलायो भने मलाई लाग्छ राम्रो दिन्छ. उसले नयाँ बलले अब विकेट पनि निकाल्छ किनभने उसँग स्विङको स्ट्रेन्थ छ. डेथ ओभर गर्नु पनि उसले डेथ ओभर फाल्न सक्छ होला. त्यति यर्कर्सहरू उसको पर्फेक्ट नहोला, अविनाश जतिको इफेक्टिभ नहोला, एक्युरेट नहोला, तर हि क्यान डु उसले गर्न सक्छ. अब हामी जसरी अब कमललाई पनि हेरिरहेको छ बलिङ एटीमा हुँदाखेरि उसले चाहिँ गर्न सक्छ त्यो गएर. त यदि उसलाई अब खेलाउँछ भने कमल सिंहरीलाई यदि प्लेइङ इलेभेनमा लिएर आउँछ भने आई थिङ्क राम्रै हो त्यो कुरा. हुन्छ ठिक छ. एकदमै रमाइलो कुराकानी भयो. नेपालको कुराकानी गऱ्यौँ, अरू टिमहरूको पनि कुराकानी गऱ्यौँ. नेपालको जित भयो भने सायद अझै फेरि पछिल्लोमा गेमहरूमा पनि कुराकानी गरौँला हामी. स्योर हुन्छ. रातो पार्टीको सोलाई समय दिनुभयो. धेरै धेरै धन्यवाद. धन्यवाद. हामीलाई किर्मीले जर्सी गिफ्ट गरेको छ गेस्टहरूलाई, रातो पार्टीमा आउने गेस्टहरूलाई. म तपाईँलाई दिन चाहन्छु किर्मीको तर्फबाट.
धन्यवाद। आजको लागि रातोपाटी विश्वकप विशेष एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी कार्यक्रम यति नै। आज हामीले शुक्रबार भएका खेलहरूको र आज हुने खेलहरूको चर्चा परिचर्चा गऱ्यौँ। हामीसँग क्रिकेट प्रशिक्षक कलम अली हुनुहुन्थ्यो, उहाँसँग हामीले यो खेलको चर्चा परिचर्चा गऱ्यौँ। हामी पुनः भोलि नयाँ खेलको चर्चा परिचर्चा गर्नेछौँ, जसमा तपाईँहरूले प्रेडिक्ट पनि गर्न सक्नुहुनेछ। रातो पार्टीले विश्वकप अवधिभर विभिन्न खेलहरूका सबै खेलहरूका चर्चा परिचर्चा गर्ने र प्रेडिक्ट गर्ने विनरहरूलाई पनि पुरस्कारको व्यवस्था गरेको छ, जसमा बम्पर विनरले दुबई घुम्न जाने अवसर पाउने हुनेछ। त्यसको लागि तपाईँले रातो पार्टीको वेबसाइटमा गएर थाहा पाउन सक्नुहुनेछ र रातो पार्टीको मोबाइल एप पनि डाउनलोड गर्न सक्नुहुनेछ। एनआइसी एसिया प्रेजेन्ट्स विश्वकपमा हामी पावर बाई वाइवाई टियागो एबी हिरो र बिवाइडी, सपोर्टेड बाई एलजी रूप्से, हिमालयन एयरलाइन्स, उप्स, चन्द्रगिरी हिल्स, सेल्सबेरी, किङ लङ, फोलिड्रम र कोका कोला। रातोपाटी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी टाइटल स्पोन्सर एनआइसी एसिया ब्याङ्क, पावर बाई वाइवाई मिलर्स, टाटा टियागो हिरो बिवाइडी, supported by